ओके, हेलो नमस्ते सबैजना भाइ-बहिनीहरूलाई। राम्रोसँग पढेर बसिराख्नु भएको छ होला होइन? अब हाम्रो युट्युबबाट पनि मस्तसँग पढिरहनु भएको छ, क्लासबाट पनि रेगुलर क्लासहरू भइरहेको छ, क्लासबाट पनि पढिरहनु भएको छ होला। आज त केही कुराहरू भनौँ विद्यार्थी भाइ-बहिनीहरूलाई भनेर आएको छु। सिम्पली आजको यो भिडियोजमा चाहिँ सिम्पली के हुन्छ भन्नेको डिटेलमा म एक्सप्लेन गरिदिन्छु। सिम्पली अब हामीले भर्खरै 12 दिएको भाइ-बहिनीहरूले होइन, फ्रेसर भनौँ, भाइ-बहिनीहरूलाई कहाँ जोइन गर्ने, के गर्ने भनेर अलिकति कन्फ्युजन भइरहेको छ र हाम्रो युएनपीको क्लास, इन्ट्रान्स नेपालको क्लास के कस्तो छ, क्लासहरूको फिचर्सहरू के छ भनेर विद्यार्थी भाइ-बहिनीहरूले सोधिराख्नु भएको छ। त्यही भएर त्यसको बारेमा ब्रिफमा इन्ट्रोडक्सनहरू मात्रै हो यसको लागि। देन आफ्टर फेरि अरू रेगुलर हाम्रो क्लासको भिडियोहरू त आइ नै हाल्छ, मोटिभेसनदेखि न्युजहरू सबै कुरा हामीले हालि नै हाल्छौँ। त्यसको लागि कुनै टेन्सन गर्नु पर्दैन है। सिम्पल ल हेरौँ त, सिम्पली हामीले के गर्छौँ, सीईको लागि सबै खालको क्लासहरू गरिरहेको छौँ होइन। एमबिबिएस, बिडिएम फर्स्ट फेजमा हुने इक्जाममा सबै सब्जेक्टहरू, सेकेन्ड फेजमा हुने सबै सब्जेक्टका होइन प्रिपरेसन क्लासहरू गरिरहेको छौँ। अब प्रिपरेसन क्लास कसलाई चाहिन्छ या कसलाई चाहिँदैन भनेर त डिटेल भिडियो पनि बनाइसकेका छौँ होइन। अब हाम्रो अलमोस्ट अर्को क्लासमा जुन ड्रपर भाइ-बहिनीहरू हुनुहुन्छ उहाँहरूको क्लासहरू भइरहेको छ, क्लासहरू लिइ रहनु भएको छ। आफ्टर द इक्जाम को रिजल्ट आउने बित्तिकै उहाँहरू प्रिपरेसन सुरु गरिसक्नु भएको छ। अब भाइ-बहिनीहरूलाई पनि, नयाँ आएको भाइ-बहिनीहरूलाई चाहिँ सिर्फ के भयो भन्दाखेरि के हुन्छ भने, सुरुमा के हुन्छ भाइ-बहिनीहरूलाई त केही कुरा थाहा हुँदैन। अनि त्यसपछि अलिकति नाम चलेको इन्स्टिट्युटहरूमा ढ्याक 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 गइन्छ, अनि पढिन्छ, अनि लास्टतिर बस्यो, यस्तो गऱ्यो, अनि त्यत्तिकै गयो। अनि पछि फेरि के हुन्छ भने धेरैजना विद्यार्थी भाइ-बहिनीहरू अनि हाम्रो ठाउँमा आएर पढिसकेपछि भन्दै हुनुहुन्थ्यो कि यस्तो गरियो, त्यहाँ गयो, यस्तो गरियो, केही इफेक्टफुल भएन भनेर। त्यो कुरा म कसैलाई पनि केही भन्न चाहन्न होइन। तपाईँ जहाँ जाने हो राम्रोसँग जानुहोस्। इभन जुनसुकै इन्स्टिट्युटमा गयो भने, जुनसुकै ठाउँमा गएर सेल्फ स्टडी गर्ने। यदि तपाईँ डिसिप्लिन भएर राम्रोसँग फोकस भएर यदि तपाईँ पढ्नुभयो भने यु गोना क्र्याक के। त्यो कसैलाई दोष दिने होइन, न इन्स्टिट्युटलाई दोष दिनु, न कसैलाई दोष दिनु। सिम्पली दोष भनेको तपाईँलाई नै हो। के छ, पढ्नु पऱ्यो तपाईँले, फोकस भएर एकदम कोर फोकस गरेर तपाईँले पढ्नु पऱ्यो। त्यो काम गर्नु पऱ्यो। अब यस्तो हो, तपाईँ अलिक ठुलो एकदम बिग इन्स्टिट्युटमा जानुभयो जसमा के छ 1000 जना विद्यार्थीहरू छन् र तपाईँको क्लासमा के छ 200 जना 300 जना क्लासमा राख्छन् भने अब तपाईँलाई त्यहाँ पर्सनली केयर दिने त कुरै हुँदैन। त्यो तपाईँले एक्सपेक्ट गर्नु पनि पोसिबलै छैन। त्यो तपाईँ नै आफै के छ, मूर्खता भइन्छ। आफूले अब मलाई केयर भएन, मैले बुझिनँ, मलाई त्यो होइन रिपिट भएन 3-4 चोटि भन्ने चाहिँ त्यो पोसिबलै छैन। हो, त्यसको लागि आफूलाई के छ, आफ्नो नलेज कति छ, आफ्नो ब्याकग्राउन्ड के छ र आफ्नो लेभल कुन छ, त्यही हेरेर, त्यही बुझेर इन्स्टिट्युटहरू आफूले के गर्नुपर्छ, सेलेक्सन गर्नुपर्छ के। लट अफ के छ, हाम्रो यहाँ अप्सनहरू छ नि त। अब के भयो, मेरो टपर साथी त्यहाँ गयो, उसको बेस पनि राम्रो थियो, त्यसको राम्रो भइरहेको छ, मेरो भएको छैन। किन भन्दाखेरि अब हेर्नु पऱ्यो तपाईँको के छ, नेचरलाई पुग्ने, तपाईँको बेसिकलाई पुग्ने खालको अलि स्टडीहरू त्यहाँ भएको छ कि छैन, अलि हाई लेभलको क्वेसनहरू भएको छ होला, बेसिकभन्दा अलि माथिबाट भएको छ होला होइन, मिडियमबाट स्टार्ट भएको छ होला, अलिकति डिरेक्सनहरू दिन यसरी गर्ने भनेर यसो प्रोसेसहरू भनिदिनु भएको छ होला सरहरूले। तर तपाईँलाई के छ, बेसिक कोरै कन्सेप्ट थाहा छैन होला। त्यो कोरै कन्सेप्ट तपाईँलाई सिक्नुपर्ने छ होला। के गर्ने त, अलिकति केही तलमाथि गडबड त भएको छैन, त्यो कुरालाई विचार गर्नुपर्छ जोइन गर्नुभन्दा अगाडि। नत्र भने साथीको सोह्रोमा गएर ला जोइन गऱ्यो भने त अब केही नै गर्न सकिँदैन र अब त्यस्तो साथीको सोह्रोमा लाएर होइन, आफूले अलिकति दिमाग नलाइकन जोइन गर्नेलाई चाहिँ हामी केही पनि भन्न सकिँदैन। अब यत्रो जो ठुलो भइसकेपछि अलिकति आफूले पनि होइन डिसिजन लिनुपर्छ है। त्यसको लागि सिम्पली हामीले क्लासहरू गरिरहेका छौँ। आफूले बुझ्नुहोस्, हेर्नुहोस् होइन कस्तो भइरहेको छ क्लासहरू। सक्कल आएर डेमो क्लासहरू हेर्नुहोस्, सरहरूसँग बुझ्नुहोस्, साथीहरूसँग सोध्नुहोस् होइन। यहाँ युट्युबमा भिडियोजहरू पनि छन्। सरहरूसँग भिडियोजहरू माग्नुहोस्, कुरा गर्नुहोस्। देन आफ्टर इच एन्ड एभ्री कुराहरू सोधेर त्यहाँको क्लास जोइन गर्न सक्नुहुन्छ। त्यसको लागि कुनै पनि टेन्सन छैन है। अरू कुनै पनि डाउट छ भने यस भिडियोमा लेख्नुहोस्, अनि त्यसपछि हामी त्यसको बारेमा डिस्कसन गरौँला। अर्को मेन कन्सेप्ट भनेको सिम्पली हेरौँ त तपाईँको अब यसको के छ त नि फिचर्सहरू के छ भनेर अलिकति हामी बेसिकमा हेर्दाखेरि सिम्पली के छ, मेन कुरा भनेको के छ, फोकस अन बेसिक होइन। बेसिकमा एकदम धेरै फोकस गरिन्छ, किनकि बेसिक जब बिल्ड हुन्छ नि तब नि अगाडि बढ्ने हो। अब के हुन्छ भने प्लस टूमा अलिकति म के छ ग्राउन्ड रियालिटीको कुरा गर्छु। के हुन्छ भने हाम्रो अब प्रत्येक अब नर्मल्ली एउटा मिडियम प्लस टू कलेजमा पनि होइन 4-5 जना चाहिँ बायो साइन्सको विद्यार्थीहरू हुन्छन्, जसमध्येको पनि 80% चाहिँ प्रिपरेसन गर्न आउनुहुन्छ। अब के भयो, त्यो 80% विद्यार्थीहरूमा ल सरले सपोज कुनै पनि ल 300 जना विद्यार्थी आउनुभयो। ल 300 जना विद्यार्थीहरूमा आउँदाखेरि उहाँहरूसँग के कन्सेप्ट राम्रो हुन्छ त, बेसिक कन्सेप्ट उहाँहरूको कि फिजिक्स केमिस्ट्री बायोलोजीमा राम्रो हुन्छ उहाँको बेसिक कन्सेप्ट? अभियसली हुँदैन। अब के छ भने मेन कुरा, अब
यो बेसिक कन्सेप्ट चाहिँ तपाईँले आफैले +2 मा घोटेर पढेर, सिकेर बुझ्ने काम हो के, त्यो तपाईँले गर्ने काम हो। त्यो कुनै पनि इन्स्टिट्युटले गर्दैन। मात्र के छ हामी इन्ट्रान्स नेपालले गर्छौँ हामीले के छ बेसिकलाई हामी फोकस गर्छौँ जबसम्म तपाईँले बुझ्नुहुन्न हामी अगाडि बढ्दैनौँ किनकि यो पोसिबल छ फेरि यो के छ यदि धेरैजना विद्यार्थी हुनुभयो भने एकदम ठुलो ठुलो बिग इन्स्टिट्युटहरूलाई यो पोसिबल छैन किनकि हामीलाई पोसिबल छ किनकि हामी थोरैजना विद्यार्थीहरूलाई इन्टेक गर्छौँ र थोरैजनालाई क्लासमा राखेर तपाईँलाई सिकाएपछि के छ त्यो अभियसली पोसिबल छ यो पोसिबल कुरा हो यो पोसिबल छ के छ इन्ट्रान्स नेपालमा पोसिबल छ यो यसको लागि कुनै चिन्ता छैन है बेसिक कन्सेप्ट यदि तपाईँको छैन बेसिक नराम्रो छ एकचोटि आफै ट्राई गर्नु क्वेसनहरू इन्ट्रान्सको 10वटा क्वेसन लेख्नु सबै पिसिबीबाट 10वटा क्वेसन लेख्नुहोस् 10वटा क्वेसन ट्राई गर्नुहोस् यदि त्यो 10वटा क्वेसन बेसिक क्वेसन पनि तपाईँलाई आएन भने आई डोन्ट थिङ्क कि इट्स वर्थ टु बाई अ बिग इन्स्टिट्युट कोर्स यो तपाईँलाई के हुन्छ अब त्यसमा गएपछि थाहा पाइ नै हाल्नुहुन्छ पछि इट्स रियालिटी हो यो रियालिटी हो है राम्रो हुन्छ त्यहाँ एकदम एक्सपिरियन्स सरहरू अभियसली हुनुहुन्छ म्यानेजमेन्ट राम्रो होला तर के हुन्छ भने जुन कुरा तपाईँले नबुझ्ने बुझ्ने त तपाईँले हो नि त सरले जति नै राम्रो पढाए भने बुझ्ने त तपाईँले हो अहिले अल्बर्ट आइन्स्टाइनलाई ल्याएर तपाईँले के छ आइन्स्टाइन फोटोइलेक्ट्रिक इफेक्ट पढायो भने बुझ्ने त तपाईँले हो नि सिम्पली बेसिक कन्सेप्टै बुझ्नु भएको छैन भने त तपाईँले त कसलाई अब त्यो पोसिबलै छैन अर्को मेन हाम्रो फिचर भनेको के छ लिमिटेड स्टुडेन्ट इन क्लास क्लासमा एकदमै लिमिटेड विद्यार्थी भाइ बहिनीहरूलाई राखेर हामी के गर्छौँ क्लास सञ्चालन गर्छौँ जसले गर्दा के छ एकदम हेल्दी वातावरण टक्कै टिचर स्टुडेन्टको इन्ट्रेक्सन मस्त तरिकाले कुनै पनि नोइजेस छैन कुनै पनि डिस्ट्राक्सन छैन होइन राम्रोसँग क्लास स्मुथली जान्छ रेकर्डिङ अफ एभ्री क्लास यो पोसिबल छ कहीँ पनि अनलाइन क्लास लिनुहुन्छ भने रेकर्डिङ सबैसँग फिजिबल गराउनको लागि माग्नुहोस् होइन यदि छुटेको क्लासको मात्रै होइन मलाई सबै क्लासको रेकर्डिङ चाहिन्छ किनकि म हेर्छु मैले बुझ्दिनँ भनेर भन्नुहोस् इभन हाम्रोमा जोइन गर्दा पनि या बाहिर कसरी जुनसुकै भाइ बहिनीहरूले जोइन गर्दा पनि त्यसको बारेमा कुरा गर्नु होला अर्को भनेको सिम्पली यो कोर्स कम्प्लिसन टाइम छ अनि त्यसपछि कोर्स कम्प्लिट चाहिँ हामी रिभिजनको बारेमा पनि भाइ बहिनीहरूलाई गर्छौँ देन आफ्टर सिम्पली अर्को हेर्दाखेरि के छ विकली टेस्ट गराउँछौँ हामी गाइडेन्स एन्ड सपोर्टको बारेमा कुरै नगरौँ सिम्पली विद्यार्थी भाइ बहिनीहरूलाई मेन कुरा चाहिने भनेको गाइडेन्स सपोर्ट र अलिकति मोटिभेसनहरू होइन अब जस्तै आएमा पढ्नुभएको दाइहरू होइन बिबिकेसमा पढ्नुभएको दाइहरू सरकारी कलेजमा पढ्नुभएको दाइहरूलाई दिदीहरूलाई ल्याएर हामी यस्तो सेसनहरू गराउँछौँ भाइ बहिनीहरूलाई अलिकति मोटिभेट गर्नको लागि एकदम वेल डेडिकेटेड फ्याकल्टिजहरू हुनुहुन्छ एक्सपिरियन्स हुनुहुन्छ सरहरू होइन लास्ट धेरै वर्षदेखि सरहरू यही फिल्डमा हुनुहुन्छ यहीँ भएको सरहरू हुनुहुन्छ राम्रोसँग तिमीलाई बुझाएर पढाउनुहुन्छ यसको लागि कुनै पनि टेन्सन लिनु पर्दैन होइन कुन सरले कस्तो के भन्ने कुराहरू चाहिँ यसको बारेमा मैले धेरै भिडियोमा पनि भनेको छु कुन सरले कस्तो पढाउने या जुझ्नु भन्दा तिमीले सरले दिएको आउटपुट तिमीसँग इनपुट भएको छ कि छैन कि सरले भनेको कुरा तिमीले बुझिसक्यो भने द्याट्स अल के फिनिस्ड यही नै हो चाहिने अर्को मेन कन्सेप्ट भनेको के छ मेन कुरा भनेको हामी डाउट सेसनहरू गराउँछौँ इच एन्ड एभ्री के छ च्याप्टर पछि डाउट सेसनहरू गराउँछौँ डिपिपीहरू दिन्छौँ टेस्टहरू गराउँछौँ च्याप्टर कम्प्लिसन पछि यो सब कुरा जे भनेको छ नि त्यो कुराहरू हुन्छ होइन यो सबै कुराहरू गरेपछि बल्ल स्टुडेन्टलाई के छ बेस्ट रिजल्ट आउने हो आफ्टर द्याट के छ यदि कोही पनि विद्यार्थी भाइ बहिनीहरूले होइन जहाँसुकै जोइन गरे पनि सी दिनको लागि अब आउने 2079मा होइन सी दिनको लागि बसिरहनु भएको छ भने कुनै पनि तपाईँहरूसँग क्वेसन छ कुनै पनि डाउट छ भने राइट इन द कमेन्ट सेक्सन होइन वेदर यु आर अ पार्ट अफ इन्ट्रान्स नेपाल अर नट होइन क्लास लिनु भएको छ लिनु भएको छैन इट डजन्ट म्याटर मेन कुरा भनेको तपाईँको फोकस हुनु पऱ्यो पढ्नु पऱ्यो हामी के छ अब युट्युबमा पनि यस्तो भिडियोजहरू अनि क्लासको क्वाडहरूदेखि लिएर इच एन्ड एभ्री थ्योरीहरू पनि सब कुराहरू हाल्छौँ कसरी पढ्ने होइन अब सबै तपाईँको पुरै इच एन्ड एभ्री कुरा सबै युट्युबमा होइन पुरै होल कम्प्लिसन त हुँदैन होइन यो हाइपोथेटिकल कुरा हुन्छ तर तपाईँको मेन कोर कन्सेप्ट पढ्ने कसरी होइन सर्टकटहरूलाई कतिको फोकस गर्ने यस्तो कुराहरू त हामीले हाल्छौँ नि होइन यसको लागि कुनै टेन्सन लिनु पर्दैन यस्तो तपाईँहरू जहाँ जो भए पनि जुन विद्यार्थीहरू सीको लागि जोइन गर्नुभएको छ होइन त्यसको लागि प्रिपरेसन गर्नुभएको छ त्यो भाइ बहिनीहरूले डाइरेक्ट के गर्नुहोस् हो कमेन्ट गर्नुहोस् या फलो गर्नुहोस् इन्ट्रान्स नेपाललाई तपाईँहरू के छ मस्त तरिकाले के छ कन्टेन्टहरू यहाँबाट पाउनुहुन्छ र फ्री टेस्टहरू पनि हामी लन्च गर्छौँ त्यसको लागि इन्ट्रान्स नेपाल फेसबुक पेज छ ग्रुपमा इन्ट्रान्स नेपाल एउटा ग्रुप छ त्यो ग्रुपमा गएर तपाईँ मेम्बर बन्नु होला है त्यहाँ गएर टक्क मेम्बरसिप रिक्वेस्ट हुन्छ त्यो पठाउनुहोस् त्यसपछि सबै कुराहरू तपाईँहरूलाई हुन्छ त्यो फ्री टेस्टहरू पनि हामी गर्छौँ यदि कोही कोही भाइ बहिनीहरूलाई जुन मैले भनेको बेसिक अन्डरस्ट्यान्डिङ अलिकति कमजोर भएको होइन त्यो भाइ बहिनीहरू हुनुहुन्छ भने म भनिरहेको छु के छ बेसिक अन्डरस्ट्यान्डिङहरू अलिक नराम्रो भएको विद्यार्थीहरू हुनुहुन्छ भने के छ थिङ्क ट्वाइस बिफोर जोइनिङ एन इन्स्टिट्युट है कि त्यहाँ सब कुरा बुझ्नु पऱ्यो तपाईँको यदि बेसिक नराम्रो छ भने नि केही कुरा हुन सक्दैन है कति हुन्छ के हुन्छ कतिजना विद्यार्थीहरू राख्नुहुन्छ एउटा क्लासमा त्यो कुरालाई हेर्नुहोस् कि राम्रो 20जनाले राम्रो भन्ने बित्तिकै होइन 20जनाले त्यो इन्स्टिट्युटबाट नाम निकाले र 20जनाले राम्रो भन्ने बित्तिकै त्यो राम्रो हुँदैन कि सबैको पर्सपेक्टिभबाट फरक हुने कुरा हो यो कुरा पनि ध्यान दिनुपर्छ है तपाईँहरूले फेरि यो कुरा पनि ध्यान दिनु त्यो कुरालाई पनि ध्यान दिएर एकदम
आफू सेन्सिटिभ भएर विचार गर्नु। यदि बेसिक तपाईँको नराम्रो छ र बेसिक स्ट्रङ गरेर अलि राम्रो होइन, बिस्तारै टाइम पनि छ, बेसिक स्ट्रङ गरेर बेसिकबाट के चाहिँ एडभान्स लेभलमा जान चाहनुहुन्छ भने इन्ट्रान्स नेपाल इज द बेस्ट वान एन्ड वान्ली अप्सन फर यु है। यो मैले भन्दै गएको कुरा पनि हो। ल ठिक छ, यदि कोही भाइ बहिनीहरूलाई साँच्चैकै जोइन गर्ने इच्छुक हुनुहुन्छ भने कल गर्नु यो 2टा नम्बरमा, या तपाईँ हाम्रो इन्स्टाग्राम, फेसबुक मा कल गर्नुहोस्, त्यहाँ मेसेज गर्नुहोस्। सरहरूले, हाम्रो टेक्निकल टिमले तपाईँहरूलाई अभियसली नै तपाईँहरूको डाउट त्यहाँ क्लियर गरिदिनुहुन्छ। ओके, थ्याङ्क यू।